हामी त खाली गर्ने भनेर आयो नि हजुर महानगरको उपस्थिति हुन्छ यहाँ कार्यालयको चाहिँ बोर्ड राखेपछि कार्यालय स्थापित हुन नदिने कहाँ यो दुनियाँमा हुन्छ त्यो सरकार हार्ने कि बालन हार्ने भन्ने कुरो सरकार र बालनको लडाइँ भयो यसलाई निकाल यो निकाल भित्रै छिर्न नदिने भने चाहिँ यो के थियो त कुनै हाँस्ने भयो नि भनेको अहिले बोर्ड राख्न आउनुभयो यहाँहरू बोर्ड त राख्छौँ ठिक छ हामी भित्रै छिर्न नपर्ने कस्तो अवस्था हो भन्नुहोस् बोर्ड राख्ने कार्यालय खडा गर्न नपर्ने दुनियाँ हाँस्दैन बोर्ड कहाँ छ बोर्ड यो पहिले खाली महानगर कसको भनिदिनुहोस् न मैले अस्ति किन तपाईँ तस्विर अगाडि देख्नु भएको छैन माडेले त कुनै विन विनमा पनि माडेले चलाउन सक्दैन अब नेपाली जनताले दिँदैन उहाँले छोडिदिने हामीले भोग चलन गर्ने होइन यो स्वेटर भाडा बनाउनु पाइन्छ स्वेटर भाडा बनाउनु पाइँदैन यो पेपर गर्न पाइँदैन त्यसो भएको निकाले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागे पनि होइन काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ हामी नि शुल्क रूपमा सञ्चालन गर्छौँ यहाँ हुने सबै सेवाहरू कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ त्यो अनुसार हामी सञ्चालन गर्छौँ यहाँ चलिराखेका पसलहरू कुनै पनि पसल कुनै पनि व्यवसाय हामीभित्र व्यवसायको रूपमा गर्दैनौँ यसलाई निशुल्क गर्छौँ त्यो तागत छ काठमाडौँ महानगरपालिकासँग त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ यहाँ व्यापार व्यवसाय चलिरहेको छ तपाईँहरूले देख्नुहुन्छ त्यो त अब यो विषयको टुङ्गो भनेको अब जसरी अवरोध भइरहेको छ त्यो अवरोध हटेपछि लाग्छ वनसाङ्लाले घरसाङ्लो खेदे जस्तै भयो यहाँ अब माडवारी उहाँदेखि आए माडवारी आएर चाहिँ अब यहाँ हामी नेपालीहरूलाई चाहिँ अब खेदाउने मतलब त्यहाँ लखेट्नु त पर्दैन नि त आर्थिक रूपले हामी सिद्धिसक्यौँ हाम्रो देशै सिद्धिसक्यो भनेदेखि त्यो वनसाङ्लाले घरसाङ्लो खेदायो अब यहाँ चाहिँ अब माडवारी चाहिँ यो वनसाङ्लो हो नेपाली हामी नेपाली चाहिँ अब घरसाङ्लो लखेटिँदैछौँ अब लखेटिसक्यौँ महानगर र संस्कृति विकास कोष बिचको सम्झौताअनुसार चाहिँ महानगरको नियन्त्रणमा धर्मशाला छ त्यो कुनै अर्को त्यसलाई काटिने टिसो नआएको छैन काटिने टिसो नआएसम्मलाई चाहिँ धर्मशालाभित्र महानगर र संस्कृति विकास कोष बिच भएको सम्झौता कार्यान्वयन दिनु पऱ्यो नि दिनु पऱ्यो नि कि लिखित दिनुहोस् हामीलाई ठिकै छ हामी त लिखित पनि दिएको छौँ हजुरहरूलाई हामी सिधासाधा लिखित दिएको छौँ त्यसपछि हजुरको तालुकटालाई पनि दिएको छौँ हामीले सबै ठाउँ दिएको छौँ त्यो कानुनी राज्यबाट दिनु पऱ्यो नि आदेशमा लिनु हुँदैन हामीले लिखित दिनु के दिन नमिने दिनु त पर्ला नि त हजुरहरूले हामी त सरकारी अथोरिटी हो यो दादागिरी त भयो नि त यहाँ यिनीहरू के भन्नुहुन्छ त्यो हामीलाई छिर्नै नदिने अवस्था हो भनेदेखि मारवाडी सेवा समितिले चाहिँ हामीलाई भित्रै छिर्न नदिने हजुरहरूलाई चाहिँ त्यस्तो आदेश छ भने के हो हामीले लिखित दिनु के रहेछ हामी लिखित आदेश छ भने के रहेछ आदेश अचेरसो पालनै गर्छौँ हामी तर आज मिटिङ भन्ने कुरा थियो नि के भयो सहमति केही भयो होइन अध्यक्षजीले के कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूको कुरा भयो होइन अध्यक्षजीले कुरा गर्दै हुनुहुन्थ्यो त्यो विषय हामीसँग सरकार रह्यो यहाँको सम्बन्धित कुरा थियो ज्यूले चाहिँ के कुरा गर्नुहुन्थ्यो त्यो उहाँलाई थाहा भयो तर हामीलाई स्पष्टसँग चाहिँ यहाँ आदेश राख्ने भन्ने कुरो हजुर यो त हामी महानगर काम गर्न नदिएको अवस्था हो क्या यो हजुर म
मैले सिडी साहबसँग बयान छलफल गरेछु सहकार्यको कुरा रहेछ केवल सरसँग मेरो सहकार्यको कुरा रहेछ मैले बयान दिए एउटा म्यान्डेट हामीसँग सहकार्यको म्यान्डेट थियो तर अब भित्रै छिर्न नदिने भन्छ यो के थियो त कुनै हाँसी भएन भनेको अहिले बोर्ड राख्न आउनुभयो यहाँहरू बोर्ड त राख्छौँ ठिक छ हामी भित्रै छिर्न नपर्ने कस्तो अवस्था हुनु थियो बोर्ड राख्ने कारले खडा गर्न नपर्ने दुनियाँ हाँस्दैन मैले असहयोग किन तपाईँ तस्बिर अगाडि देख्नु भएको छैन सङ्घीय सरकारले असहयोग गर्यो नेपाल प्रहरीले म कसैले व्यक्तिगत म तोक्दैन भने तस्बिर आफै बोलिरहेको छ के बोल्ने हो भन्दा भने हजुर होइन हजुर स्थानीय सरकारको कुरा गरेर त मिल्छ त हजुर बोर्ड राखिसकेपछि के हुन्छ सर खाली गर्ने कि के हुन्छ हामी त खाली गर्ने भनेर आयो नि हजुर महानगरको उपस्थिति हुन्छ यहाँ कार्यालयको चाहिँ बोर्ड राखेपछि कार्यालय स्थापना हुन नदिने कहीँ यो दुनियाँमा हुन्छ त्यो होइन मेरो एक किसिमको सहकार्य र बिहानदेखि कुरा भएको छ कुरा नभइकन त म पनि त जिम्मेवार व्यक्ति हो नि एउटा संस्थाको स्थानीय सरकारको यो सहअवस्था ठिक हो त त्यो कन्फ्रन्टेसनमा जानु ठिक हो त ठिक होइन नि त यो कुरा चाहिँ बुझ्नुपर्छ हाम्रो लेखित होइन कानुनी प्रक्रियाको विषयमा चाहिँ हाम्रो सम्बन्धी लिगल डिपार्टमेन्टले सोच्दै होला त्यो विषय मलाई भने मलाई अहिले दिएको म्यान्डेट भनेको मलाई खटाइएको भनेको चाहिँ हाम्रो कार्यालयको बोर्ड रहन्छ र त्यहाँ हाम्रो कार्यालय स्थापित हुन्छ र हामी चाहिँ सामान्य एउटा कोअर्डिनेसनको आधारमा अगाडि बढ्ने भन्ने एउटा म्यान्डेट र सहकार्य भएर आएको हामी तर यस्तो देखियो जे सहकार्य हो त्यही अनुसार भइरहेको छ काम कि के छ फिल्म खोइ त्यहाँ चेन्ज म फिर्दो छिर्दैन बन्ने पनि कहीँ हुन्छ यो धर्मस्थल अहिले जसरी माडवारीले चलाइएको छ नि यो गैर कानुनी रूपमा चलाइएको छ 1997 दुग्ध शमशेरले दिएको हो यो है यो दुग्ध शमशेरले दिएको राणाको पालामा दिएको हो तर यो भनेको अभि विधिसम्मतमै छैन कानुनी रूपमै छैन अब के गर्नुपर्छ त अब यो भनेको नि महानगरपालिका र पशुपति विकास कोषले अब यो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो अरू त्यो भनेको के गर्नुपर्छ कार्यान्वयन भनेको अब उहाँले छोडिदिनुपर्छ उहाँले छोडिदिने हामीले भोग चलन गर्ने होइन यो सोटर भाडा बनाउनु पाइन्छ सोटर भाडा बनाउनु पाइँदैन यो रिजनेबल गर्न पाइँदैन है हो त्यसो भएर नि अहिले भयो कसरी यो अहिले यो हेर्नु है अहिले पशुपति विकास कोषबाट हामीले हिजोको विज्ञप्ति निकालिसकेका छौँ यो भनेको अब यो मैले भन्नुपर्दा आजको मितिमा अस्ति निर्णय नेपाल सरकारसँग नेपाल राज्यसँग नै आफैले सञ्चालन गर्ने गरी एउटा निशुल्क धर्मशाला बनेको छ त्यसलाई सबै मिलेर सञ्चालन गर्नलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ सर तपाईँ वडा अध्यक्ष स्थानीय सरकारको यो क्षेत्रको तपाईँ प्रमुख भनौँ न बुझ्ने भाषामा प्रधानमन्त्री तपाईँको यो रचित दृश्य देख्नु सर तपाईँ यो अब यो लज्जित म भन्ने कि लज्जित यो प्रक्रिया भन्ने तपाईँहरूले बुझ्नु होला के हो त तपाईँ त राजनीतिज्ञ पनि हो तपाईँलाई अझ बढी सर्वाधिकार छ मैले स्वतन्त्रता जति मैले तपाईँहरूलाई भने त मैले गर्न सक्ने जति मैले मिल्ने मैले कसैको हक कसैको सम्पत्ति पस्न खोजेको हामीले होइनौँ त्यसमा निर्णय गरेर दिने निकाय
त्यो निर्णयको कार्यान्वयन गर्ने ठाउँ हुनुपर्छ कार्यान्वयन गर्नलाई सबैले सघाइदिनुपर्छ भन्ने कुरा यो रमित अदालतको फैसला कानुन गर्नलाई यो तहको रमिता अन्तर्राष्ट्रिय विजेत भएन सर त्यसको त्यो तपाईँको क्षेत्रमा भयो सर मेरो मेरो अनुरोध चाहिँ यो कार्यान्वयनलाई सहज बनाइदिनुहोस् भन्ने हो यो अहिलेसम्म विभिन्न तह तबकाको व्यक्तिहरूसँग यो छलफलमा नै थिए यो अन्तिमसम्म पनि सहकार्य गरेर अगाडि बढौँ भोलिको दिनमा पनि यो कुनै कमाउने ठाउँ होइन कुनै धन्दा गर्ने ठाउँ होइन यो एकदम सेवाको ठाउँ भएको कारणले गर्दा सबै मिलेर नै अगाडि बढौँ भन्ने कुरा हो र त्यसमा अझै पनि यो भोट लगाइयो अब भोलिका कुरा होला पर्सिका कुरा होला विभिन्न दिनहरू चरण चरणको कुराहरू छ यहाँ व्यापारका कुराहरू छ विभिन्न मान्छेहरूको सामानको कुराहरू छ उहाँहरूलाई सहज निकास दिने कुराहरू पनि भइरहेको छ बिस्तारै हामी छलफलबाट नै अगाडि बढ्छौँ यो हस्तक्षेप हो जस्तो हाम्रो तरिकाबाट चाहिँ लाग्दैन हामी सहकार्यबाट नै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ जननिर्वाचित प्रतिनिधिहरू शक्तिशाली हुन्छन् भन्ने झुटो रहेछ त्यस्तो होइन प्रक्रियामा केही कुराहरू छन् भने आज को कसले रोक्या हो उहाँहरूले पनि जवाब दिनुहुन्छ होला नि यो मिडियाले मैले कसैलाई पनि केही पनि गर्नु छैन अदालतको आदेश कार्यान्वयन गर्नुको लागि सबैले सहयोग गरिदिनु पऱ्यो भन्ने मेरो अनुरोध मात्र हो म आदेश दिने ठाउँमा छैन कसैलाई म सबैसँग अनुरोध गर्न चाहन्छु यो अदालतको सम्मानित जिल्ला अदालतको आदेश त्यही आदेश अनुसारको पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बिच भएको सहमति सम्झौता त्यो त्यसलाई कार्यान्वयन गर्नको लागि सबै पक्षले सहयोग गर्नुपर्छ सहयोग गरिदिनुको लागि सबैलाई अनुरोध पनि गर्नु आजको दृश्य सर अलिकति महानगरीय प्रहरीहरू आउँदाखेरि सङ्घीय प्रहरीको एउटा अवरोध उहाँहरूका अभिव्यक्तिहरू देख्यो नि यसको विवेचना गर्ने हो भनेदेखि कि सङ्घीय प्रहरी मात्रै देशमा रहन सक्छ कि महानगरीय प्रहरी मात्रै दुईटै प्रहरी रहन नसक्ने जस्तो यो सन्देश पनि दिन खोजियो यो चलचित्रले अब यसको विषयमा राज्यको नीति निर्माताहरूले त्यो नीति निर्माण गर्ने ठाउँमा त हामी छैनौँ नीति निर्माण गर्ने यो जुन परिकल्पना गरेर प्रहरीको आवश्यकता ठानेर गरेका छ त्यो उहाँहरूले बुझ्ने विषय रह्यो मैले भन्नुपर्दा चाहिँ अब यो आवश्यकता के को लागि आवश्यकता हो होइन भन्ने विषय चाहिँ अब तपाईँहरूले त्यो जो आदेश दिने ठाउँमा जो हुनुहुन्छ हाम्रो अग्रजहरू हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग नै यसको जवाब मसँग चाहिँ यसको जवाब छैन यो प्रहरीको औचित्यमा प्रश्न उठ्यो आजको घटनाले पनि मलाई लागेको मैले औचित्य प्रहरीको औचित्यतामाथि भन्दा पनि सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गर्ने कुरा कसले गर्ने भन्ने विषय कसरी र कसले जिम्मा लिएर गरिदिने भन्ने विषय नै मुख्य कुरा हो यसमा नै तपाईँहरूको पनि मुख्य ध्यान जानुपर्छ जस्तो लाग्छ आज एकछिन अहिले यहाँ हामी छिरेर हुने विषय र हिजो छिरेर हुने विषय भन्दा पनि समग्रमा यो कार्यान्वयन गर्नको लागि र यो धर्मशाला सञ्चालन गर्नको लागि सबैले सहयोग गर्नुपर्छ कुनै पनि पक्षको अवरोध भयो भने कुनै पनि पक्षले त्यसलाई चाहिँ टक्राव गऱ्यो भने त्यति चाहिँ परिणाम राम्रो हुँदैन भन्ने कुरा नै हो त्यसै कारणले फेरि पनि भन्छु सहकार्यबाट नै अगाडि बढ्न सक्छौँ किन प्रसित हुनुपर्ने कारण छ तपाईँहरूको क्यामेराको अगाडि फेस गरिरहेको छु प्रसित हुनुपर्ने कारण त्यो त्यसो भए पशुपति विकास कोषको मार्फतमा रहेको यो क्षेत्र पशुपति विकास कोषसँग स्थानीय सरकार महानगरले सहमति गर्यो सहमति बमोजिम काम गर्दाखेरि सङ्घीय सरकारले अवगत गर्यो तर पनि तपाईँ प्रश्न बोल्न सक्नुभएको छैन वा माथि तपाईँको प्रश्न हो भन्न सक्नु भएन प्रश्न तपाईँलाई थाहा छ कसले खटाउँछ कसले पठाउँछ कसको मार्फतमा हुन्छ उहाँहरूलाई सोध्नुहोस् न मलाई के सोध्नु हाम्रो माथको प्रहरी त यहाँ हामीसँगै छ प्रहरीसँग म छु त यहाँ यो वडाको वडा अध्यक्ष भएपछि त म यहाँ उठेकै छु भोट लगाउँदा पनि छु अस्ति पनि भित्रको जाँदा पनि छु उहाँहरूसँग डायलग गरिरहेको छु कुरा गरिरहेको छु अब कसको आदेशले प्रहरीहरू यहाँ उहाँहरूलाई सिरो दिइरहेको छैन त्यो त तपाईँहरूले पनि त फर्केर सोध्नु पऱ्यो मलाई फर्केर सोधेर त त्यसको जवाब मैले कसरी दिनु सर नेपालको कानुन र संविधानले यो अधिकार कसलाई दिएको छ तपाईँहरूलाई बढी थाहा छ तपाईँहरूलाई बढी थाहा छ यो नेपाल प्रहरी कुन तहमा छ नेपाल प्रहरी सञ्चालन गर्ने अधिकार कुन मन्त्रालयसँग छ कुन तहको सरकारसँग छ त्यो तहको सरकारसँग प्रश्न राख्नु होला धन्यवाद अब सर निगाहमा कसैले अधिकार पाउनु परेको छैन कसैको निगाहले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागेका पनि होइन काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ यहाँ हुने सबै सेवाहरू कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ त्यो अनुसार हामी सञ्चालन गर्छौँ यहाँ चलिराखेका पसलहरू कुनै पनि पसल कुनै पनि व्यवसाय हामीभित्र व्यवसायको रूपमा गर्दैनौँ यसलाई निःशुल्क गर्छौँ त्यो
ताकत छ काठमाडौँ महानगरपालिकासँग त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ यहाँ व्यापार व्यवसाय चलिरहेको छ तपाईँहरूले देख्नुहुन्छ त्यो त अब यो विषयको टुङ्गो भनेको अब जसरी अवरोध भइरहेको छ त्यो अवरोध हटेपछि लाग्छ तर अब अघि आउने जाने भयो कोही नगरपालिको लाइन यतापट्टि चाहिँ अब यो हाम्रो यो नेपाल पुलिसको यतापट्टि गएर धेरै बेर बस्छ तर लास्टमा खोइ के सहमति भयो कि के भयो केही थाहा छैन बोर्ड अहिले आउँदाखेरि बोर्ड चिटाएको देखियो यही तपाईँलाई के लाग्यो त यो दृश्य हेर्दाखेरि यो दृश्य हेर्दा अब यिनीहरू अब यहाँ सरकारको पनि अब जसै गरी यो दिनै पर्यो नगरपालिकालाई दिनै पर्यो अब यो चाहिँ अब सरकारकै मातहत पशुपतिना हो नि विकासको छैन त्यहाँबाट निर्णय गरेको उता दिनै पऱ्यो अब नगर कि यहाँ सरकार हार्ने कि बालन हार्ने भन्ने कुरो सरकार र बालनको लडाइँ भयो अब मेरो म त अब यसरी विश्लेषण गरेर केही जान्दिनँ अब यिनीहरूले विन विनमा जाने चाहिँ वातावरण बनाएको पनि हुनसक्छ है यो चाहिँ एकदम शङ्का मात्रै नभए त अब हिजो त्यस्तो भएको पुलिस आउँदाखेरि भाग्ने अनि आज चाहिँ आएर सहमतिमा नै बोर्ड राख्ने भनेपछि यिनीहरू दुईजनाले विन विनमा गएको हो कि जस्तो मैले चाहिँ बुझेको छु होइन महानगरीय प्रहरी त भित्र प्रवेश गर्ने प्रयास गरिरहेको थियो र सङ्घीय प्रहरीले अवरोध गर्यो होइन न पस्ने प्रयास त गरेको थिएन तल्लो साइडमा पुलिस नेपाल प्रहरी थियो माथिल्लो साइडमा नगर प्रहरी थियो त्यहाँ त बिहानैदेखि त चाबी लगाएको छ अब तपाईँ भन्नुहोस् अब महानगरीय प्रहरीले जो सहमति अनुसार विकास कोषसँग सहमति अनुसार काम गर्नलाई उसले पाउनुपर्छ कि सङ्घीय प्रहरीले अवरोध गरेको ठिकै छ के भन्नुहुन्छ तपाईँ यो विषयमा त यो सङ्घीय प्रहरी के सङ्घीय प्रहरीलाई चाहिँ कस्तो खालको किन यस्तो आदेश दिएर देशमा लज्जित अवस्था बनाएको हो भन्ने खालको लाग्छ मलाई त किनभने अब नगरपालिका र पशुपति विकास कोषसँग चाहिँ सहमति भएर अब दुईजनाले नि शुल्क रूपमा चलाउने भनिसकेपछि अब अहिले माडवारीहरूको बेलाइमा परेर होला सायद यो सरकारले अहिले चाहिँ एकदम अप्ठ्यारोमा परेको जस्तो भइरहेछ र यो माडवारीहरूलाई यहाँबाट लखेट्नुपर्छ भन्ने कुरो त पहिलेदेखिको हो अब लखेट्नु होइन माडवारीहरूलाई सरसम्म यहाँबाट बिदा दिनुपर्छ यहाँ आए माडवारीहरू आए सबैलाई व्यापार गर्न सिकाए अब पहिला सियो भनेर आए बिस्तारो आए तर आएर हामी नेपालीलाई चाहिँ अब चुस्ते उनीहरू फुले उनीहरूको बुद्धि पुऱ्याए हाम्रा नेताहरूले पनि त्यही माडवारी बोके उनीहरूकै पुच्छर भएर हिँडे त्यसले गर्दाखेरि अब आए माडे आए सबै नेपालीलाई चुसे खोक्रो बनाए उनीहरू मोटा भए अनि अब यहाँ कस्तो हुन्छ भने वनसाङ्लाले घरसाङ्लो खेदे जस्तै भयो यहाँ अब माडवारी उहाँदेखि आए माडवारी आएर चाहिँ अब यहाँ हामी नेपालीहरूलाई चाहिँ अब खेदाउने मतलब त्यहाँबाट लखेट्नु त पर्दैन नि त आर्थिक रूपले हामी सिद्धिसक्यौँ हाम्रो देशै सिद्धिसक्यो भनेदेखि त्यो वनसाङ्लाले घरसाङ्लो खेदायो अब यहाँ चाहिँ अब माडवारी चाहिँ यो वनसाङ्लो हो नेपाली हामी नेपाली चाहिँ अब घरसाङ्लो लखेटिँदैछौँ अब लखेटिसक्यौँ यसरी महानगरीय प्रहरी निरीह भएर फर्किनु पर्दाखेरि तपाईँहरू त बालन हाई बालन भनेर चिच्याउने तपाईँहरू जस्ता पुस्ताहरूलाई म प्रश्न गर्दैछु तपाईँ स्वयंले एउटा सटरको 100 वर्ग फिट बराबरको तपाईँले 30,000 तिर्नु हुँदो रहेछ होइन यो त्यसको डबल हुँदाखेरि कम्तीमा 50-60 हजार रुपियाँमा भाडा लागेको 30-60 हजारको भन्ने जो विवेचना गरिन्छ होइन यो घटना सबै देखिरहनु भएको छ तपाईँहरू खोइ त बालनको पक्षमा त यहाँ प्रहरीका पछाडि देखिनु भएन दुलो पस्नु हुँदो रहेछ सबै काम सिद्धिएपछि बाहिर निस्किनु हुँदो रहेछ त्यो आरोप लाउन सक्यो ठिक छ तपाईँको प्रश्न एकदम राम्रो बालन सबभन्दा पहिला त बालन हाई हाई भनेर हामी त्यसरी हिँड्ने व्यक्ति यो हाई हाई भनेर हिँड्ने होइन काम हेरेर हिँड्ने हो अब पार्टी सबै अब पहिलेदेखि पुरानो पार्टीहरूमा जो पनि आबद्ध हुन्छ नहुने भन्ने अहिले कोही हुँदैन पानीमाथिको भनौँ म पार्टीमा छुइनँ भन्ने चाहिँ ती कर्मचारीले मात्रै हो हामीलाई त्यो गर्नु छैन होइन तर अब अहिले जुन आएर चाहिँ नयाँ शक्तिले अलिकति यो बालन जस्तो हर्क साम्पाङ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब धेरै चाहिँ अब ऊर्जा बोकेर आएको छ राम्रो राम्रा शिक्षित एजुकेटेड चाहिँ सांसदहरू छन् त्यसले गर्दाखेरि आश लाग्छ अब यी बुढाहरूले चाहिँ यिनीहरूलाई गर्नै नदिएर यस्तो भइरहेको छ अब तपाईँ बालन पहिला गएर बालनसँग किन भन्नु भएन भन्दाखेरि के भन्ने त अदालतले चाहिँ अब स्टे अर्डर लिएर आउँछन् यहाँ पुलिसभन्दा पहिला स्टे अर्डर लिएर आउँछन् यो पनि सबैमाथि सेटिङ पनि भएको छ र यो गर्न नदिएको हो
नेपाललाई चाहिँ उभो लाग्न नदिएको हो, नेपाललाई खोक्रो पार्नेकै लागि यो गरिएको हो। तपाईहरु छिमेकी, हामी छिमेकी हेरेर बसेका छौ, के गर्नु? हामी छिमेकी आएर ढुङ्गा हान्नु भएन। अब यहाँ 35,000 40,000 एउटा पसलको भाडा छ, अब करिबन कतिवटा 20 जति पसल होला। अब यो भाडा यत्रो भाडा उठाउँछ, वहाँ भित्र चाहिँ एउटा क्यान्टिन छ, त्यसको 2.5-3 लाख रुपैयाँ भाडा उठाउँछ, गाई पालेको छ, अब सेवा गरे भन्छ, अब अलिकति दुध दिन चढाउँछ, अरू सबै 65-70 रुपियाँ लिटरले बेच्छ, त्यही पनि कसलाई बेच्छ? तपाईँ हामी साधारणले आएर यहाँ पाउँदैनौँ। माडेलाई घर घरमा लगिदिनुपर्छ। माडेहरू कस्ता सम्झिनु न आफै, अब घरमा लगेर ट्याङ्कीमा साइकलमा पेलेर लगेर चाहिँ यहाँ दुध ओसार्ने मात्रै पनि 1-2 जना छन् काम गरिरहेका छन्। भनेदेखि उनीहरूलाई यस्तो सम्मान गर्नुपर्छ। हामीले दुध पाउने एउटा छैनौँ। भित्र गेस्ट हाउस कतिवटा कोठा छ? अब कोठा एकिन तथा 200-250 कति 200-250 कोठा छन्। 200-250 कोठा छन, 500-800-1,000 त्यस्तै होला त्यो कोठाको, त मलाई एकिन दाम थाहा छैन। होइन, जे होस् राम्रो दिनमै यिनीहरूले राम्रो पैसा उठाउँछन्। अब हिसाब चाहिँ गरेर होइन, यसरी तपाईँहरूसँग चाहिँ कुराकानी हुन्छ भन्ने जनाएर त म अघि हिसाब गरेर ल्याउँथेँ। होइन, यहाँ धेरै पैसा उठ्छ, तर पनि अब यो पैसा उठाएर पनि यिनीहरूले अब आफ्नै मात्रै अगाडि बढ्ने, यहाँ नेपालीलाई सिद्ध्याउने मात्रै गरिरहेछन्, चुसिरहेछन्, यसकै मात्रै विरोध, अरू केही पनि होइन। यसको अन्त्य कसरी हुन्छ? यसको अन्त्य त अब मैले अघि सुरुमै भने नि, यिनीहरू अब सायद लागेको हो कि विन विनको सिचुएसनमा लागेको पो हो कि, अब सारा जनता उत्रिने हुन् कि भन्ने खालको परेर विन विन भनेको अब ऊ अलिकति एकतिर लचक्का भयो जस्तो हुने, एउटा लचक्का हुने, त कुटे यस्तो गर, म रो यस्तो गर्छु, यस्तै यस्तै गरेर पनि अब लाज पचाउँदै नगरपालिकाले चलाउँछ। लास्टमा त चलाउने त नगरपालिकाले नि हो, पशुपति विकास कस नगरपालिका, माडेले त कुनै विन विनमा पनि माडेले चलाउन सक्दैन, अब नेपाली जनताले दिँदैन। सर, यो दलले देश खाए भनिरहँदाखेरि फेरि दलले नै नियुक्त गरेका पशुपति विकास कोषका अधिकारी पदाधिकारीहरूले त फेरि महानगरसँग सहमति गरेछन्, यो चाहिँ फेरि अलिकति विरोधाभास, दल सबैले खाएका होइन रहेछन् भन्ने पनि सन्देश दिन खोज्यो फेरि। यो त यहाँ त दल त जे पनि गर्छन् नि, अब पर्यो आफूले बस्नु पर्यो खानु पर्यो भनेदेखि जो दलले जोसँग मिलेर जे पनि गर्छ। अब तपाईँ हामी सबैले देखिरहेको छौँ, एकछिनमा एउटा फटा हुन्छ, उसलाई काम परमाणु यो त्योभन्दा देउता दुधले नआएको अरू कोही हुँदैन। अब यस्तो दलहरूको त के कुरा गरेर, अब दलको बारेमा म केही पनि कुरा गर्न चाहन्न। तपाईँ कुन दलको छ? म कुनै राजनीतिक दल हो, मैले हिजो पनि भने, मैले आजसम्म चाहिँ मैले भोट हालेर मैले कस्ता कस्ता नेताहरूलाई भोट हालेँ, अब त्यो मलाई अहिले पछुतो लाग्छ। हामीहरूले पनि एउटा चाहिँ पार्टीले, यो पार्टीले राम्रो गर्छ होला, यो पार्टीले राम्रो गर्छ भन्दै हामीले सारा आफूले जानेका कुराहरू, आफूले चिने जानेका कुराहरूलाई सबै भन्दै एउटा पार्टीमा चाहिँ तपाईँको 63-64 सालको माओवादी कालमा पनि, त्यति बेला तपाईँहरू सबैलाई थाहा छ, एमाले र एमाले काङ्ग्रेस भनेपछि चाहिँ कुर्थे कार्यकर्ताहरू त्यस्तो उग्र रूपमा आएका थिए। त्यस्तो बेला त्यो 63-64 माओवादी कालमा पनि माओवादीहरूले आएर चाहिँ छातीमा समाउँदा पनि आफ्नो डेग नछोडिकन एउटा पार्टीमा डेग भएर बसेको मान्छे अहिले आएर स्थिति देख्दाखेरि एकदम मलाई आफैलाई धेरै मन रुन्छ। मलाई म भन्ने पार्टी मैले छोडेको पनि छैन, सघाएको पनि छैन, मैले पार्टीबाट 1 रुपियाँ खाउँला भन्ने पनि छैन, पार्टीले मलाई भोलि यो ठाउँमा पुर्याइन्छ भन्ने पनि छैन। तर के का लालचले नछोड्ने नसमाउने अवस्था होइन, के का लालचले भन्दा पनि एउटा अहिलेसम्म पार्टी एउटा चिन्जान साथीभाइ सर्कल त्यही त हो नि। अब त्यस्तो हुँदै आयो, मैले पार्टी छोड्ने भनेर खुत्ते छोड्ने पनि होइन, र मैले छोड्दा पार्टी सकिने पनि होइन, त्योसँग त कुरो भएन। तर पार्टी भनेर भएन, पार्टीभित्रका चाहिँ अब धेरै जान्ने बुझ्ने धेरै नेताहरूलाई चाहिँ अलिकति यस्तो बारेमा चाहिँ कमसेकम सेतोलाई सेतो र रातोलाई रातो चाहिँ भन्नेदेखि, त्यति मात्रै भन्नेदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि, पार्टी सुध्रियो भने देशको पनि एउटा राम्रै विकास हुन्छ भन्ने मेरो चाहिँ त्यति आश छ। भनेपछि पार्टीमा लाग्नु भयो भनेको झोले कार्यकर्ता होइन कि, पार्टी सुधार्नको लागि भूमिका निर्वाह गर्नु पर्यो? पार्टी सुधार्नु पर्यो त, पार्टी सुधार्ने त खोइ त, पार्टी सुधार्नै हुँदैन, पार्टी सुधार भएदेखि त देश सुधार भइहाल्छ नि। कमसे कम यो कालो हो भनेपछि एउटा नेतृत्वले यो कालो भनौँ भनेदेखि, यो कालो सेतोलाई कालो भनौँ भनेदेखि त अरूले भन्नु पऱ्यो नि त, होइन यो त सेतो हो भन्न सक्नु पऱ्यो नि, है कालै हो कि क्या भन्दा त त्यो त के भयो र त्यो एउटा नेतृत्वको केही कुरा पनि गर्न सक्ने, आफ्नो निर्णयहरू पनि गर्न सक्ने, झोले कार्यकर्ता मात्रै भएर बस्नुभन्दा यो पार्टीमा बस्नलाई अब केही पनि आउँछ। अब सर, अन्तिममा तपाईँ भनिदिनुहोस्, मङ्गलादेवी स्कुलको सटर लिएर तपाईँले 20 वर्षदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ, योभन्दा पनि सानो सटर, गौशाला धर्मशालाको भन्दा सानो सटर, 30,000 रुपियाँ तिर्नुहुन्छ होइन मासिक अहिले, होइन त्यहाँभित्र अरू खेल चाहिँ के छ सर? त स्कुलभित्रको अरू खेल सार्वजनिक गरिदिनुहोस् न, अब अन्तिम अवस्था पनि छ, तपाईँको 1.5 वर्ष सक्यो अरे सायद त्यहाँ, होइन म्याच के छ त्यहाँ अरू खेल नेपाली जनताले बुझौँ न। होइन, तपाईँले जुन सुरुमा अघि बालेन है भन्नुभयो नि, अब एक कुरो आयो, हेर्नुहोस्, अब यहाँ
सरकारी स्कुलका नदिने भनिसकेपछि आए नगरपालिकाले हामीले अहिले धर्मशाला घेरे यस्तै घेरे वरिपरि आउनेहरू नै अब पसल बन्द गर भन्ने धम्क्याउने आदि इत्यादि यस्तै कुराहरू भए हामीलाई लिखित जानकारी दिने त्यस्तो भइसकेपछि अब हामीले त एउटा बाटो खोज्नु पर्यो अनि हामी अदालतमा हामीले अरू केही पनि मागेको थियौँ दान मागे होइन सधैँभरि दिनु भनेको छैन माडेको जस्तो हाम्रै मोही लाग्छ पनि हामीले भनेका थिएनौँ होइन मात्रै हाम्रो यो यो चाहिँ नीति आउनुभन्दा अगाडि नै हाम्रो एग्रिमेन्ट भइसकेको हुनाले हामीलाई एग्रिमेन्टभरि चाहिँ चलाउन पाऊँ भनेर हामी मुद्दा गयौँ मुद्दा गएपछि त्यही अनुसारको स्टेडर आयो अनि स्टेडर आउँदा आउँदैपछि मुद्दा हाम्रै पक्षमा छिनौ खानु भयो यो अब हामीले समयभरि चाहिँ पाउने भएका छौँ अब त्यहाँभित्र के छ भन्ने कुरामा चाहिँ अब त्यो अब हामी कसको भित्र के छ कसले जान्दछ होइन तर हामीले सरसर्ती हेर्दाखेरि त्यो सटरको भाडाले त्यही स्कुल चलाउने हो कि जस्तो कसरी बुझिन्छ भनेदेखि यो स्कुलका सटरहरू नदिने हुँदाखेरि त्यो स्कुलमा यताउता कुरा पुग्दा अब हाम्रो आयस्रोत छैन कसरी टिचरलाई खुवाउने तलब खुवाउने के गर्ने भन्ने